सबैजनालाई क्रिस्टिय अभिवादन साथै जय मसी गुड मर्निङ भन्न चाहन्छु। आज मैले वचन भजन सङ्ग्रह 103 एक दिनको 3 लिएर आएको छु। यो वचनले यसो भन्दछ, हे मेरा प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरा प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकरण नबिर्सि, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। आमेन। तपाईँको दिन आशीष भएको म विश्वास गर्छु। आशीष हुनेछ। आमेन।